दर्शकवृन्द तपाईलाई कार्यक्रम स्थानीय तहमा हार्दिक स्वागत छ म ऋषिराम उपाध्याय कार्यक्रम स्थानीय तहमा हामीले स्थानीय तहमा सरकार सञ्चालनका विविध आयामका बारेमा छलफल गर्ने गर्छौं यसै सन्दर्भमा आज हामीले भर्खरै स्थानीय सरकारहरूले जारी गरेको बजेटमा केन्द्रित रहेर कुराकानी गर्ने छौं यसका लागि आज हामीसँग हुनुहुन्छ अर्थशास्त्री डाक्टर दिलनाथ दंगाल यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ हस् धन्यवाद अब स्थानीय सरकारहरूले अस्ति 10 गते बजेट ल्याए हैन अब त्यो बजेट लाई कसरी हेर्नु भएको छ त्यो अघिल्लो पटक स्थानीय सरकारहरूले ल्याएको बजेट र यस पटक ल्याएकोमा खास फरक के पाउनुहुन्छ अघिल्लो पटक फेरि पहिलो पटक थियो नेपालमा संघीयताको अभ्यास सँगसँगै आएको पहिलो पटक पनि थियो अहिले अनुभव पनि अलिकति खारिएको छ यसमा तात्विक भिन्नता अथवा समानता के पाउनुहुन्छ यस्तो छ यो तपाईले नै भनिहाल्नुभयो अघिल्लो र अहिलेको बजेटको बीचको फरकको कुरा चाहिँ अघिल्लो चाहिँ अनुभव चाहिँ संघीयताको अनुभव चाहिँ थिएन अनुभवै नभएको छैन किनभने स्थानीय सरकार त धेरै पञ्चायत कालदेखि नै चल्दै आएको अवस्था हो तर पनि यो अहिले जुन संघीयताको सन्दर्भ चाहिँ नयाँ नै थियो त्यो अहिले चाहिँ त्यतिखेर भने अहिले चाहिँ उनीहरूले त्यो पुरानो अनुभवलाई अहिले प्रयोग गरेको देखिन्छ र त्यो गर्नु पनि जरुरी हुन्छ तर अझै अर्को के पनि छ भने अघिल्लो पटक चाहिँ तपाईको जस्तै अघि यो भन्दा अघिल्लो वर्षलाई हेर्नु भने तपाई भने नगरपालिका गाउँपालिकाहरु नै 52 वटा गाउँपालिकाहरुले त्यो चाहिँ बजेटै ल्याउन सकेन नगरपालिका छुट्टै छन् भने अहिले चाहिँ त्यो अलि कम भएर गयो सायद सिकेर होला 19 वटा गाउँपालिकाहरुले मात्रै बजेट ल्याउन सकेनन् 6 वटा सम्पर्कमा छैनन् नगरपालिकामा हेर्नु भने तपाईले 26 वटा ल्याउन सकेनन् गर्दा 753 वटा मध्ये हामीलाई चाहिँ 702 वटा नगरपालिकाहरुले चाहिँ पालिकाहरुले चाहिँ अहिले बजेट ल्याएको देखिन्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उनीहरुले अनुभवमा खारिएर आए अब बजेटलाई नै हेर्ने हो भने हामीले कसरी हेर्न सक्छौं त भन्दा अघिल्लो पटकको बजेटहरुमा नयाँ पन छलाङ चाहिँ मार्न सकेको छैन जस्तै एउटा चाहिँ परिवर्तन गरे जस्तै डोजरे विकास भनेर अत्यन्तै धेरै विरोध गरेकोमा अलिकति त्यसलाई कम गर्न खोजेको जस्तो देखिन्छ भने कतिपयले चाहिँ पालिकाले नै डोजर किन्ने भन्ने पनि छ छनलाई अनि अर्को अति विवादित जस्तै भ्युटावर निर्माणको हामीले भन्यौं नि शिक्षा स्वास्थ्य जस्ता कुराहरूलाई नहेरेर भ्युटावर चाहिँ हेरो भन्ने थियो त्यो भ्युटावरलाई चाहिँ अलिकति छोडेको देखिन्छ त्यो यसका समग्र पक्ष हुन् र अर्को के छ भने तपाईले टोटल पालिकाहरूलाई जति 702 वटा पालिकाहरूले ल्याए ती सबै बजेटलाई तपाईले हेर्नु भयो भने विशेष गरेर शिक्षा भयो स्वास्थ्य भयो पुनर्निर्माण भयो पर्यटन भयो अनि आफ्नो जुन कामको डेलिभरी गर्ने सुविधा दिने यी कुराहरूलाई चाहिँ प्रमुख प्राथमिकतामा राखेर बजेटहरू लिएर आएको देखिन्छ सबै पालिकाहरूले अब यो आकारको हिसाबमा र कार्यान्वयनको पक्षको हिसाबमा कस्तो देख्नुहुन्छ यस्तो छ कार्यान्वयन चाहिँ अघिल्लो अनुभव हेर्ने हो भने पनि केन्द्रीय बजेटको तुलनामा जस्तै अहिले केन्द्रको संघीय जुन बजेट छ यो 65% भन्दा माथि अहिले बजेट खर्च भएको छैन अब तपाईको चाहिँ यो असार पनि आधा भइसक्यो जम्मा 15 दिन 16 दिन 17 दिन जति बाँकी छ तपाईको यति बेला सम्ममा पनि त्यहाँ भन्दा बढी खर्च भएको छैन तर लोकल लेभलको स्थानीय तहको बजेट चाहिँ अघिल्लो पल्ट 90% खर्च भएको उहाँहरूको दाबी छ त्यसले गर्दा खर्चको हिसाबमा चाहिँ केन्द्रीय बजेट भन्दा अलिकति बढी नै खर्च अलिकति बढी सहज ढंगले चाहिँ तपाईको यो कार्यान्वयनमा जान्छ जानलाई तर के हुँदो रहेछ कार्यान्वयनको कुरा पनि भने देखि जस्तै अधिकांश पालिकाहरुको बजेट हेर्दाखेरि र अगाडि र अहिले पनि त्यो रेभेन्यूको स्रोतहरु आफै जेनेरेट गर्नु भन्दा पनि आफै रेभेन्यूको स्रोत खोज्नु भन्दा नि प्रदेश र केन्द्रमा भर पर्ने अनि त्यो प्रदेश र केन्द्रले चाहिँ अन्तिम अवस्थामा गएर अहिले आएर अघिल्लो सालको अहिले आएर बजेट दिने त्यसले गर्दा उनीहरुलाई एउटा त्यो कारणले चाहिँ कार्यान्वयनमा असहजता देखिदो रहेछ अहिले सम्मको अनुभव अर्को कुरा चाहिँ कस्तो छ भने कर्मचारी समायोजन त गर्यो समायोजन गरे पनि कर्मचारीमा जुन अनुभव हुनुपर्ने त्यो अनुभव नभएको कारणले र कर्मचारी चुस्त दुरुस्त नभएको कारणले गर्दाखेरि पनि कार्यान्वयनमा अलिकति समस्या परेको जस्तो देखिएको छ यो भन्दा पहिलाको र अर्को चाहिँ समस्या के छ भने राजनीतिक दलहरुको बीचमा अलिकति खिचातानी हाम्रो देशमा जुन विकासको नाउँमा चाहिँ सहमति हुँदैन राजनीतिक दलहरुको बीचमा त्यो कारणले गर्दाखेरि अगाडिका केही बजेटहरू अनि त्यहाँदेखि अर्को चाहिँ हाम्रो राजनीतिज्ञहरूमा एउटा समस्या के छ भने उहाँहरूले विज्ञहरूलाई चाहिँ प्रयोग गर्नुहुन्न र 753 वटै लोकल लेभलले विज्ञहरूको प्रयोग गर्न सक्ने हो भनेदेखि चाहिँ बजेट कार्यान्वयनमा जान्छ त्यसले गर्दाखेरि कार्यान्वयनका दुईवटा पाटा हुँदो रहेछन् हाम्रो बजेटको समस्या नै यही हो हामीले एकदमै धेरै छलफल गर्नुपर्ने र यसलाई बुझ्नुपर्ने कुरा चाहिँ यो हो बजेट ल्याउनुभन्दा अगाडि सबैको सहमतिमा कार्यान्वयन हुने योजनाहरू मात्रै लिएर आउने अवस्था हो अथवा डिमान्ड बेस भएर योजना ल्याउने हो भने चाहिँ त्यो कार्यान्वयन हुने हुन्छ
हामी कहाँ डिमान्ड बेस नभएर चाहिँ तपाईँको पहुँचको भरमा ल्याउने, जस्तै तपाईँले सङ्घीय सरकारको हेर्नु हो भने सुदूरपश्चिममा विश्वविद्यालय बनाउने भन्ने त्यो पहुँचको भरमा आयो, त्यस्ता खालका योजनाहरू लोकल लेभलमा पनि आउने गर्छन्। जस्तै तपाईँलाई भनौँ, सुदूरपश्चिमकै कुनै एउटा पालिकाले चाहिँ के गर्यो भने सबैतिरको खर्चहरू कटौती गरेर मन्दिर लगायतका चिजहरू बनाउने भनेर ल्यायो। यस्तो हुँदा चाहिँ अलिकति कस्तो हुन्छ नि, विकासका कामहरू कम हुने र बजेट खर्च हुने हुन नसक्ने सम्भावना कम हुन्छ। यद्यपि प्रदेश र केन्द्रको तुलनामा यो लोकल लेभलको बजेटहरू चाहिँ अलिक बढी कार्यान्वयनतिर जान्छन् जस्तो देखिन्छ। अब यहाँले यहाँको कुरा अनुसार बजेट निर्माणमा पनि त्यति धेरै जुन खालको एउटा वैज्ञानिक पक्ष हुन्छ नि बजेटको, बजेट निर्माणको जुन कुराले त्यो सम्बन्धित पालिकाको अर्थतन्त्र, त्यहाँका जनताको सेवा सुविधा विकास, पूर्वाधार विकास सबै कुरा जोडिएको हुन्छ नि। अब यसमा यहाँनिर अलिकति मन्त्रालयले नसिकाएको हो कि स्थानीय तहमा त्यो खालको बजेट निर्माणको एउटा मेकानिजम नभएको हो कि के देख्नुहुन्छ, त्यसमा अलिकति समस्या भयो भन्ने देखिन्छ? यस्तो छ क्या, जस्तै स्थानीय तहको बजेट निर्माण चाहिँ यो फागुनबाट सुरु भएर साउन 15 गएर सिद्धिन्छ। जस्तै अब 10 पालिकाहरूले बजेट ल्याए, अब यो चाहिँ असारभरिमा यसलाई चाहिँ पास गरिसक्नुपर्छ र बाँकी साउन 15 चाहिँ सबैले थाहा पाउने गरी यसलाई प्रकाशन गर्नुपर्ने हुन्छ। 7 चरण हुन्छन् यो बिचमा। हाम्रो पालिकाहरूमा चाहिँ अघिल्लोपल्टको एकदम ठुलो समस्या चाहिँ के देखियो भने त्यो 7 चरण पुरा नगरी ल्याउने, त्यो चरण पुरा नगरेपछि कार्यान्वयन हुँदैन एउटा चरणलाई नै बिचमा ठ्याक्क यी चरण हुन्छ भनेर। त्यो यस्तो हुन्छ, सबैभन्दा पहिला चाहिँ पहिलो चरण चाहिँ फागुनमा चाहिँ यो सङ्घीय सरकारले माथिबाट गर्ने कामहरू जिक्का जिम्मा दिने, यति बजेट तिमीहरूलाई यति टेन्टेटिभली यति बजेट दिन्छौँ है केन्द्रले, किनभने अघि नै पनि मैले उल्लेख गरेँ स्थानीय तहको बजेट सबै आफैले चाहिँ राजस्व सङ्कलन गरेर त्यही खर्च गर्न अवस्था छैन अहिले। हुन त स्थानीय सरकारको एउटा राम्रो पक्ष के हो भने राजनीति र आर्थिक रूपमा यो डर छ भनिन्छ, किनभने यसलाई अविश्वासको प्रस्ताव पनि आउँदैन, 5 यो राम्रोसँग चल्छ र केन्द्रमा जस्तो राजनीतिक दलहरूको बिचमा त्यति धेरै हानाहान पनि हुँदैन, त्यहाँ मिलेरै काम गरेको देखिन्छ, सायद जनतासँग नजिकै भएको कारणले गर्दा होला। त्यसले गर्दाखेरि त्यो राम्रो पक्ष हुँदाहुँदै पनि जति उसलाई चाहिँ चाहिन्छ आम्दानी त्यो आम्दानी गर्न सक्दैन, त्यसले गर्दा उसले केन्द्र र प्रदेशसँग चाहिँ आश्रित हुनुपर्छ। पहिलो चरणमा केन्द्रले फागुनभरिमा र चैतभरिमा प्रदेशले चाहिँ पहिला के गरिदिनुपर्ने हुन्छ भने बजेट यति दिन्छौँ, यो यसको यतिभित्र रहेर हामीले दिने बजेट हो, तिमीहरूले कति आम्दानी गर्छौ यसको आधारमा चाहिँ बजेट बनाऊ भनेर पहिला सुरुवात हुन्छ। त्यसपछि उनीहरूले के गर्नुपर्छ भने त्यो आएको बजेटलाई चाहिँ के गर्ने भने हेर्ने, अध्ययन गर्ने र आफ्नो ठाउँबाट कति सङ्कलन हुन्छ त्यो सङ्कलनतिर जाने। अनि अर्को पनि राम्रो पक्ष चाहिँ के छ भने लोकल सरकारको चाहिँ बस्ती लेभलबाट नै योजना लिएर आउने भन्छ, त्यो अर्को चरण हो। त्यो बस्ती लेभलबाट भनेको भने ओडामा पनि बस्ती बस्ती हुन्छ नि, त्यो बस्तीहरूसम्म लिएर आउने ओडालाई, ओडाबाट आउने बजेट। अनि अर्को रेभेन्यू कमिटी भन्ने उनीहरूको हुन्छ, त्यो रेभेन्यू कमिटीसँग परामर्श गर्ने, कति आय हुन्छ यी सबैलाई मिलाएर अनि बजेट बनाउनु पर्ने, अनि त्यसलाई अब चाहिँ प्रस्तुत गर्नुपर्ने भनेको त्यो जुन अस्ति असार 10 ल्याए, अनि त्यसपछि त्यसलाई असारभरिमा पास गर्नु, यी चरणहरू हुन्छन्। तर बस्ती लेभलमा छलफल नगरिदिने, विज्ञहरूसँग नबस्दिने, यस्ता खालका समस्याहरू चाहिँ देखिन्छन्। अब यहाँनिर यहाँले त्यो प्रदेश र सङ्घीय सरकारको विषय पनि उठाउनु भएको छ नि, प्रदेश र सङ्घीय सरकारको विषय उठाउनु भएको छ नि, अब त्यो कार्यक्रम योजना ल्याउँदाखेरि त्यहाँ डुप्लिकेसनको समस्या रह्यो भन्ने देखिन्छ, यस पटक चाहिँ त्यसमा के देख्नुभयो? डुप्लिकेसनको चाहिँ हाम्रो यस्तो छ क्या, 3 सरकारहरू सँगै हिँडे जस्तो देखिने तर नठोकिनु पर्ने हो सिद्धान्त त। तर हाम्रोमा चाहिँ तपाईँले हेर्नुभयो भने कस्तो देखिन्छ भने, जस्तै उदाहरण नै दिउँ, अस्ति केन्द्रीय सरकारले के लिएर आयो भने दिवा खाजाको कुरा लिएर आयो, हामीले सुनिहाल्यौँ। सरी, यो दिवा खाजाको कुरा चाहिँ हाम्रो कुरा होइन, केन्द्रीय सरकारको होइन, यो चाहिँ लोकल सरकारले लिएर आउनुपर्ने। तर लोकल सरकारले के गर्यो त भन्दाखेरि, लोकल सरकारले चाहिँ फेरि कहिलेकाहीँ त्यो कोभिडको बेलामा तपाईँले हेर्नुभयो होला, केन्द्रसम्म चाहिँ हामीलाई भ्याक्सिन लगाउन देऊ, हामी भ्याक्सिन लगाउँछौँ भन्दै केन्द्रसम्म आए। केन्द्रको काम हो कि लोकलको सरकारको काम हो, यो छुटिएको देखिँदैन। म त अर्को पनि उदाहरण दिन्छु, तर त्यो कुरा त संविधानमा प्रष्टसँग तिमीले यो काम गर भनेर त संविधानको त्यो अनुसूचीहरू प्रष्ट गरिदिएको छ नि। यहाँनिर के भयो, नेतृत्वमा त्यो खालको एउटा
महत्वाकांक्षा सङ्घीय सरकारको नि महत्वाकांक्षी नेतृत्व गर्नेको प्रदेशको नेतृत्व गर्नेको पनि स्थानीय तहको नेतृत्व गर्नेको नि त्यो महत्वाकांक्षा अथवा आफ्नो अधिकार क्षेत्र काम कर्तव्य अधिकार नबुझ्दाखेरि त्यस्तो समस्या आयो कि समस्या त्यही उनीहरूलाई छुट्याइएको काम कर्तव्य अधिकारमा रह्यो। यो दुईवटा कुरा छ, एउटा के छ भने अघि नै पनि हामीले छलफल गऱ्यौँ, सङ्घीयता भर्खर भर्खर सुरु भएको छ, सिक्दै गएको अवस्था पनि होला, सिकेको पनि हो एउटा, त्यो पनि कहीँ कहीँ त्यसले पनि काम गरेको छ र कहीँ कहीँ चाहिँ तपाईँले भनेको जस्तो अलिकति हामीले नै गर्न पाए, अलिक पपुलर हुन पाइन्छ कि सरकारले त हाम्रा बालबच्चालाई आठ कक्षासम्म खाना खाजा खुवाउने भयो। त्यही हेर्नु न कति नमिलेको छ भने स्थानीय सरकारको सहकार्यमा स्थानीय लेभलमा उत्पादन भएका खानेकुरालाई खाजाको रूपमा खुवाउन स्थानीय सरकारलाई जिम्मा दिन प्रेरित गरिनेछ भनेको त्यही राम्रो हुन्थ्यो। इन्जिनियरिङ कलेज चलाउँछ कहिले कहिले तपाईँको कसले भन्दाखेरि स्थानीय सरकारले, इन्जिनियरिङ कलेज चाहिँ स्थानीय सरकारले चलाउने होइन नि त। त्यसले गर्दा यी कुराहरूमा चाहिँ त्यो एक पहिलो कुरा कसले गर्ने भनेर उहाँहरू अभ्यस्त नभइसकेको, अर्को कुरा चाहिँ हामी कहाँ कस्तो छ भने अलिकति बढी पपुलारिटी कमाउन मैले नै गर्दिन पाए हुन्थ्यो भने कहिलेकाहीँ अलिक ओल्लो बाटो चाहिँ केन्द्रीय सरकारले, अलिक पल्लो बाटो चाहिँ प्रदेश सरकारले, त्यो पनि मिल्दैन कि कुन लेभलका बाटाहरू कसले बनाउने भन्ने कुरा हुन्छ। त्यसले गर्दा यो डुप्लिकेसन चाहिँ अलिकति समस्या छ। अर्को पनि के छ भने प्रदेश र यो स्थानीय त दुइटैको डुप्लिकेसनको समस्या हो। कस्तो भने केन्द्रमा जे जे जुन तरिकाले प्लानिङ आए प्रदेशले त्यसरी ल्याउने अनि त्यसलाई स्थानीय सहले तहले चाहिँ अनि त्यसलाई चाहिँ सिको गर्दै जाने, हामी कहाँ यो चाहिँ समस्या छ। तर स्थानीय सरकार एकदम बिल्कुल छुट्टै हो, उसले त्यो अघि नै पनि मैले भने नि आर्थिक रूपले र राजनीतिक रूपले ऊ एकदम पावरफुल हुन्छ र जनतासँग सहकार्य सिधै सहकार्य गर्ने भएकोले उसले केन्द्रले ल्याउने जस्तो असफल बजेटहरू ल्याउनु पर्दैन। जस्तै अघिल्लोपल्टको तपाईँले हेर्नुभयो भने अत्यन्तै धेरै चर्चामा दुईवटा कुराहरू आए, एउटा भवन निर्माण गर्ने कुरा आयो, अर्को चाहिँ भ्यू टावर बनाउने कुरा, अनि अलिकति बढी भयो भने बाटो बनाउने कुरा। हुन त विकासको पूर्वाधारको पनि पूर्वाधार हो बाटो, पहिलो पूर्वाधार हो त्यो ठिक छ, तर पनि चाहिने भन्दा बढी डोजर लगाएर बाटो बनाउने चाहिँ तपाईँको भूक क्या त्यो बाढी पहिरो जाने खालको अवस्था सिर्जना गरिदिने अवस्थाको सिर्जना भएको थियो। त्यस कारण यी कुराहरूमा चाहिँ अलिकति लोकल लेभलले अहिले चाहिँ मलाई लाग्छ यो बजेटहरू हेर्दा अलिकति मिलाउँछ कि जस्तो लाग्छ, किनभने त्यहाँ बजेट कम गएको छ कि। जस्तै तपाईँले काठमाडौँ उपत्यकाकै के अरे काठमाडौँ महानगरपालिकाकै हेर्नुभयो भनेदेखि 25 अर्बको सबैभन्दा बढी बजेट ल्याएको महानगरपालिकामा उसले हो र 3 अर्बको वीरेन्द्र महानगरपालिकाले ल्याइरहेछ बजेट। त्यो उसकोमा हेर्नुभयो भने अघिल्लोको भन्दाखेरि पनि अहिले चाहिँ अलिकति फरक ढङ्गले थोरै केही न केही वैज्ञानिक हो कि जस्तो लाग्छ। अनि अहिलेको बजेटमा हामीले के एउटा कुरा के चाहिँ छ भने अवधि छोटो भयो। कसरी अवधि छोटो भयो त भन्दाखेरि भर्खरै लोकल सरकारको चुनाव भएको कारणले उनीहरूले एक्साइज गर्न पाएनन्। अनि अर्को लोकल बजेटको एउटा समस्या के छ भने उल्लेखै गर्नुपर्ने चाहिँ जुन नीति तथा कार्यक्रम ल्याउँछ नि, त्यो नीति तथा कार्यक्रम र बजेटको बिचको कम्तीमा पनि 15 दिनको ग्याप हुनुपर्छ। अनि त्यो लिएर आएको नीति तथा कार्यक्रमको बिचमा चाहिँ अघि मैले चरणको कुरा गर्दा एउटा चरण त्यो पनि हो, सबै पक्षहरू राजनीतिक दलहरू वडाका प्रतिनिधिहरू कर्मचारीको बिचमा छलफल गरेर अनि नीति तथा कार्यक्रममा भएका कमी कमजोरी सुधारेर बजेटमा ल्याउनु पर्ने। तर हामी कहाँ के भइदियो त भन्दाखेरि कसैले एकै दिन नीति तथा कार्यक्रम ल्याउने, कसैले अघिल्लो दिन नीति तथा कार्यक्रम ल्याउने, अझै भनौँ भने यो उल्टा छ। बजेट बन्छ अनि त्यसलाई यसो मिट गर्न नीति तथा कार्यक्रम ल्याएको, यो केन्द्रीय बजेट पनि प्रदेश बजेट पनि स्थानीय बजेट पनि, यो चाहिँ अर्को समस्याको रूपमा देखियो। अब यो के कर्मकाण्डी शैलीको मात्रै हामीले गर्यौँ भन्दा गर्ने मात्रै देखियो होइन, यो चाहिँ पाटो त्यो स्थानीय तहको अलि राम्रा बजेट छन् हुनाहुँदै पनि यो जुन अहिले हामीले अन्तिममा उल्लेख गऱ्यौँ नि यो दुईवटा चाहिँ कर्मकाण्डी नै जस्तो देखिन्छ। ग्याप नभएपछि तपाईँलाई भनौँ जस्तै अहिले 2022 हुनु पर्थ्यो कि यसको प्रष्ट वैज्ञानिक पक्ष आधार चाहिँ के हो भने जस्तै आज नीति तथा कार्यक्रम आयो भने कमसेकम पनि 10 दिन 15 दिनको ग्याप हुने, त्यो ग्यापमा चाहिँ के गर्ने त भन्दा विज्ञसँग पनि त्यही बेला बस्ने, अनि सबै त्यो जनप्रतिनिधिहरू पनि छुट्टा छुट्टै बस्ने, अनि त्यहाँ प्रमुख प्रतिपक्षी अथवा प्रतिपक्षी दलहरूसँग पनि त्यही बेलामा कुरा गर्ने, अझ लोकल सरकारको बजेटको तपाईँ कुरा गर्नुहुन्छ भनेदेखि त नजिकैको अर्को पालिकाहरूसँग पनि सहकार्य गर्नुपर्छ। किनभने म एउटा उदाहरण दिउँ, जस्तै अहिले धेरै पालिकाहरूले पर्यटन विकासको कुरा गरेका छन्, राम्रो आम्दानीको स्रोत पनि हो, तर पर्यटन विकास कुनै पनि एउटा स्थानीय सरकारले मात्रै चाहेर उसको पर्यटन विकास हुँदैन, किनभने नजिकैको पालिकामा आएका पर्यटकलाई पनि आफ्नामा ल्याउने र अझ परको पालिकाको पनि आफ्नामा ल्याउने र आफ्नाका पनि अर्कामा जाने एकीकृत टाइपको नै पर्यटन विकास गर्न सकिन्छ। कुनै पनि पालिकाले चाहेर
एउटा जस्तै भनौँ इलामको कुनै पालिकाले चाह्यो त्यसलाई एकीकृत रूपमा हामीले भेटारमा त्यसलाई नै फेरि चाहिँ तपाईँको जनकपुरमा त्यसलाई फेरि बरा क्षेत्रमा त्यसलाई फेरि लुम्बिनीमा यो खालको चाहिँ गर्न सक्यौँ भने पर्यटनको विकास हुन्छ। त्यसकारण कोही कुनै पनि पालिकाहरूले विकासका हरेक कार्यक्रम बाटो बनाउने कुरा पनि त्यही हो, हरेक कुराहरूमा एकीकृत टाइपले आउनुपर्छ। त्यसको लागि त दुईवटाको बिचमा ग्याप चाहिन्छ नि त, ग्याप कम भयो। म तपाईँलाई एउटा उदाहरण दिउँ, अमेरिकामा 2024 बजेट बन्न सुरु भएको छ, अहिलेदेखि बन्दैछ, 2022 हो, 2024 बजेट अहिलेदेखि बन्छ। हाम्रोमा के हुन्छ, फागुन भए पनि बजेट बन्न सुरु गर्दैन, 24 अहिलेदेखि बजेट बन्ने, छलफल गर्ने, बिचमा भएका परिवर्तन ल्याउने, संसारमा भएका परिवर्तन ल्याउने, यसरी गरेर एकदम उनीहरूको राम्रो बजेट आउँछ। विकसित देशहरू धेरै ठाउँको भारतमै पनि अलि अगाडिबाटै सुरु हुन्छ। हाम्रोमा समस्याहरूमध्ये एउटा समस्या पछि पुँजीगत खर्च हुँदैन भन्छौँ नि, भनिरहन्छौँ नि हामी, त्यो भनेको चाहिँ यो छलफलै नगरी लिएर आउने, मेरो पहुँच छ भने मैले कार्यक्रम ल्याउने, अनि पहुँचको भरमा आएको कार्यक्रम त लागु हुँदैन, फेरि अर्को वर्ष मेरो पहुँच भएछ फेरि त्यही कार्यक्रम दोहोरिरहने, हाम्रो बजेटहरूको समस्या यो पनि हो। अब यहाँनिर तपाईँले त्यो बजेटको समस्याको कुरा उठाउँदाखेरि, जस्तै सङ्घीय सरकारले बजेट ल्याउँदा कतिपय छिमेकी देशहरूको मोडल छ नि, हजुर, आफ्नो देशको माटो भूगोल जनताको आवश्यकता जनताको स्तर एकातिर छ, अनि बजेट ल्याइदिँदाखेरि अर्काको देशको मोडल हेरेर ल्याउने। र पालिकाहरूमा पनि अलिक कतिपयको समस्या के देखियो रे भने, आफ्नो स्थानीय स्तरको जुन खालको आवश्यकता छ नि, जुन कुरालाई प्राथमिकतामा राख्नुपर्ने हो, जुन कुरा जनताको माग छ त्यो अनुसार नभइकन अरूले ल्याएको भरमा त्यसैलाई हेरेर नकल गरेर त्यस्तै खालको बजेट ल्याउँदा कार्यान्वयनमा समस्या आयो भन्ने छ क्या? हो, यो चाहिँ दुईवटा छ। एउटा तपाईँले भनेको जस्तो छिमेकी पालिकाले लिएर आएको अघिल्लो सालको त्यो चिन्जान छ, भेटघाट हुन्छ, उहाँहरूले त्यस ढङ्गले बनाएको एउटा समस्या त्यो पनि हो। अर्को समस्या के पनि हो भने, अघिल्लो सालका बढी निरन्तरता आयो क्या, मूल्याङ्कन भएन। जस्तै अघिल्लो सालको जस्तै भनौँ न, 5 बजेट त बनाए अघिल्लो पटकमा, 5 बजेट बनाउँदा के कामहरू भए त र के गर्न बाँकी छ, हामीले हाम्रो त्यो कमजोरी देखिन्छ। जस्तै भए नि त काम, कतिपय पालिकाहरूले चाहिँ त्यो कृषिको पकेट क्षेत्र यो हो भनेर उनीहरूले भने, कतिपयले बिउ वितरण सुरु गरे, कतिपय स्कुलहरूमा इन्टरनेटको कुरा गरे, कतिले एक धारा एक घर एक धाराको अवधारणा लिएर आए, कतिपयले चाहिँ स्वास्थ्यमा चाहिँ केही न केही भए पनि औषधि वितरणहरू गर्ने काम गरे, यस्ता कामहरू गर्न त सुरुवात भएको छ नि त। अब त्यो अनुभवलाई लिएर अब त्यहाँबाट ठ्याक्कै सरकै माथि जानुपर्नेमा अर्को पनि कुरा हुन्छ, मेरो पालिकाको आधारभूत आवश्यकता के हो, मसँग कति रिसोर्सेस छ। म एउटा उदाहरण दिउँ, अधिकांशले कृषि विकासको कुरा गरेका छन्, तर कृषि विकास गर्छु भनिरहँदाखेरि त्यहाँ के को कुरा आउन सक्छ भने, सिँचाइ मल बिउ र विज्ञको कुरा आउन सक्छ। अब रासायनिक मल पालिकाले गर्ने कुरा होइन, म वितरण गर्छु भनेको छ कतिपय पालिकाले, तर पालिकाले रासायनिक मल वितरण गर्दैन। तर पालिकाले के गर्न सक्छ भने, हरियो मल कम्पोस्ट मल त्यसको त व्यवस्था गर्न सक्छ, त्यो पनि गरेको देखिँदैन। अनि सिँचाइको कुरामा सम्पूर्ण सिँचाइ लोकल लेभलले गर्न सक्दैन, तर पनि उसको क्षेत्रभित्र कतिवटा खोला कतिवटा नदीहरू के छन्, किनभने हामीसँग 6,000 नदी नाला भएपछि त प्रायः पालिकामा हुन्छन्, अहिलेसम्म त्यहाँबाट कृषिमा कति विकास भयो अथवा त्यो कति क्षेत्रमा सिँचाइ गर्न सकियो त्यसको सम्भावना कति छ र अब म कति गर्छु, यो नै अध्ययन गरेको देखिँदैन। बिउको कुरा पनि त्यही हो, बिउ यति धेरै अहिले बिउको कुरा पछि उठेको, 2 जति भयो हामीले बिउको कुरा उठाउन थालेको, नत्र भन्दा पहिला बिउको समस्या थिएन। बिउको समस्यै हुँदैन हामी कहाँ, किन हुँदैन भने, तपाईँ हेर्नु न, हाम्रो आमा हजुरआमाहरूले एउटा पुरानो प्रविधिबाट बिउ राख्नुहुन्थ्यो, प्रायः सबै बिउ उम्रिन्थ्यो, त्यही नै रोपेर फलाउने गरिन्थ्यो। त्यसलाई अलिकति वैज्ञानिकीकरण आधुनिकीकरण अझ सुरक्षित गर्ने खालका तालिमहरू हामीले दिन सक्यौँ भने बिउको लागि हामी कराउनै पर्दैन। तपाईँलाई भनौँ, अहिले हामी कृषिमा अहिले खाद्य सङ्कटको कुरा पछिल्लो अवस्थामा अलि धेरै उठेको छ, किन उठिरहेको छ त भन्दा, रुस युक्रेन युद्ध भयो, त्यहाँबाट खाद्यान्न आउँथ्यो, खाद्यान्न आएन, भारतले भर्खरै गहुँमा प्रतिबन्ध लगायो, अब भोलि धान र चामलमा पनि लगाउँछ, त्यसले गर्दा खाद्य सङ्कटको कुरा आइरहेछ। हामीलाई 1 60 लाख मेट्रिक टन खाद्यान्न चाहिन्छ, हामीसँग 50 लाख मेट्रिक टन उत्पादन हुन्छ, 10 लाख हामीलाई पुग्दैन। हामीले अलिकति मात्रै सोच्ने हो केन्द्र तिनै सरकारले भने, तपाईँलाई यो खाद्य सङ्कटको कुनै पनि समस्या हुँदैन, किनभने हामीले बिउ पनि किन्नु पर्दैन, मल त रासायनिक मल ल्याउनु त पर्छ, तर कम्पोस्ट मल र हरियो मलको चर्चै सुन्दिनँ म, यति राम्रो हुन्छ त्यो हरियो मल, तराईतिर प्रयोग गरिन्छ, चाहिँ तपाईँको त्यो घन्सी धैँचा के भन्छ त्यो नामहरू, त्यसलाई रोप्ने उमार्ने 22-23 दिनको भएपछि जोतिने, जोतिसकेपछि त्यो त्यहीँ कुहुन्छ हिलोमा, त्यो एकदमै राम्रो मल हुन्छ, यस्तो पनि गर्न सकिन्छ, यता पनि जाँदैनौँ हामी। अब बिउमा पनि डिपेन्स हुन थालेको 2-4 भयो, त्यस कारणले मलमा पनि अर्कामा डिपेन्स हुने, बिउमा पनि अर्कामा डिपेन्स हुने, अनि तयारी वस्तुमा पनि अर्कामा डिपेन्स हुने भएपछि अनि खाद्य सङ्कटको समस्या हुन्छ। त्यस कारण पालिकाहरूले यस्ता साना कुराहरू जुन उसले गर्न सक्ने हुन्छ, उसँग सम्भावना हुन्छन्, यी कुरा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब यहाँले परनिर्भरताको कुरा अगाडि सार्नुभयो होइन, हजुर,
अब हाम्रो यो अहिलेको हाम्रो राजनीतिको शैली छ नि भनेको त्यो स्थानीय तहदेखि नै प्रदेश र सङ्घीय तहसम्मको त्यो सङ्घीय सरकारसम्मको हाम्रो राजनीतिक नेतृत्व होइन अनि त्यसपछि बजेट निर्माण गर्छौँ त्यसमा स्रोतको कुरा यहाँले सङ्केत गरिसक्नु भएको छ स्थानीय सरकारहरू आफ्नै स्रोतबाट आफूसँग भएको स्रोत जति पुँजी छ जति आम्दानी छ त्योबाट पूर्ण रूपमा परिचालित हुन सक्दैनन् त्यो अनुसार उनीहरूले काम गर्न सक्दैन त्यसको भर चाहिँ प्रदेश र सङ्घीय सरकारको हुनुपर्छ भन्ने छ अब यो अवस्थामा तपाईँले भने जस्तै आत्मनिर्भरता आउने सम्भावना छ त यस्तो हुन्छ यसमा सुधार गर्नुपर्ने अवस्था के छ आत्मनिर्भर हुनै नसक्ने भन्ने त हुँदै हुँदैन कुनै पनि देशहरू त्यस्ता हुँदैनन् जो आत्मनिर्भर हुन नसकुन् के मात्रै हो भने त्यहाँ भएको जे जे रिसोर्सेस स्रोतहरू छ त्यसलाई पूर्ण परिचालन गर्न नसकेर गरिबीमै रहिरहने अर्को कुरा हो अविकासमै रहिरहने अर्को कुरा हो तर हुँदै नहुने भन्ने छैन अब हाम्रै देशको हेर्नुहुन्छ भने संसारमा सबैभन्दा धेरै शक्तिशाली विकासका लागि शक्तिशाली चाहिँ के हुँदो रहेछ भने मेन पावर यो मानव स्रोत र प्रकृति स्रोत यो दुईवटा हुँदो रहेछ दुइटै हामीसँग छ मानव स्रोत हेर्नुहोस् त यतिका धेरै छ तपाईँको प्रत्येक दिन 1500 to 2000 अहिले पनि खाडीमा एकदमै न्यून काममा कामदारहरू गइरहेका छन् एउटा कुरा दोस्रो कुरा वाटर रिसोर्सेस जुन मैले पानीको स्रोतको कुरा गरिरहेको छु जल स्रोतको कुरा हो यो जल स्रोत यतिका धेरै छ यसको सदुपयोग कहाँ छ र अझै जङ्गल जडीबुटीको त कुरो अझै पहाड हिमालको कुरा धेरै छ हामीसँग यतिका स्रोतहरू छन् यी स्रोतहरू हामीले सही ढङ्गले सदुपयोग गर्न सक्यौँ भने तपाईँ आत्मनिर्भर नहुने भन्ने त कुरै छैन र अर्को कुरा के छ भने पालिका स्तरमा अहिले पनि हाम्रो अर्थतन्त्र चाहिँ 40% जति अनौपचारिक क्षेत्रबाट चलिरहेको छ भनेर भनिन्छ यसलाई औपचारिकता दिने कुरा एउटा कुरा हुन्छ अर्को कुरा नि लोकल सरकारले राजस्वका स्रोतहरू कसरी बढाउने भनेर खोजेकै छैन करको दायरा बढाउने भन्ने तर दायरा नबढाउने तपाईँले मैले उदाहरण दिउँ यही काठमाडौँ उपत्यकाकै कुरा गरौँ कति घरधुरी छन् यिनीहरूले कतिजनालाई भाडामा लगाउँछन् र त्यो भाडामा बस्नेको ट्याक्स घरधनीले कति तिर्छ देशभरि सबै लोकल लेभलमा त्यो त छ नि त्यहाँ लोकल लेभलमा त्यो ट्याक्स उठाउन खोज्यो कि खोजेन त लोकल सरकारले अनि तिनै घर बनाउने ठेकदारहरूसँग चाहिँ सरकारले कर उठायो कि उठाएन अनि तिनै घर बनाउने निर्माण सामग्रीहरू जसले व्यापार गर्छ उनीहरूसँग सरकारले कर उठायो कि उठाएन यति धेरै कर उठाउने ठाउँहरू छ कर भनेको कस्तो हो भने एउटा मकै पोलेर बेच्नेलाई पनि 1 रुपियाँ कर लगाएर अनि ऊ बाँचेन उसलाई 5 रुपियाँ चाहिँ सरकारले अनुदान दिनुपर्छ कर भन्ने कुरा त्यस्तो हो कसैलाई पनि छोड्नु हुँदैन बरु ऊ बाँचेन भने 1 रुपियाँ तिरे बापत उसलाई 5 रुपियाँ दिएर बचाउनु चाहिँ पर्छ फेरि सरकारको त्यो दायित्व चाहिँ हुन्छ त्यसले गर्दा करका यति धेरै दायरा फराकिलो बनाउने ठाउँ छन् यो 5 वर्षमा सरकारले करको दायरा फराकिलो बनाउन खासै पहल गरेको देखिँदैन त्यसले गर्दा यदि करको दायरा फराकिलो बनाउने हो भने लोकल लेभलको सरकार आफै बाँच्न सक्छ तर अहिलेको संविधान अनुसार माथिबाट पनि पठाउने त छ तर पनि उसको बेसिक आवश्यकताहरू चाहिँ आधारभूत आवश्यकताहरू चाहिँ लोकल लेभल आफैले पुरा गर्न सक्छ त्यसले गर्दा त्यो ती आत्मनिर्भर हुने कुरा अब केन्द्र र प्रदेश आत्मनिर्भर हुने कुरा अब प्रदेशको बारेमा त छुट्टै छलफल गर्नुपर्छ अलिक विवादितै छ केन्द्र सरकारले पनि आफूले आत्मनिर्भर हुनको लागि धेरै कामहरू गर्न सक्छ तर त्यतातिर सरकारको ध्यान दिएको देखिँदैन किनभने हामी कहाँ राजनीतिक अस्थायित्व स्थायित्व पनि हुँदैन हाम्रो सरकारको काम गर्ने शैली पनि यही खालको छ अनि हामी नेपालीहरू के छौँ भने सरकारलाई मात्रै दोष पनि दिन्छौँ फेरि पनि हामी जो जुन क्षेत्रमा छौँ त्यो क्षेत्रमा चाहिँ हामी केही पनि गर्दैनौँ बाँकी सबै क्षेत्रमा हामी गर्छौँ हाम्रो अर्को त्यो पनि समस्या छ त्यसले गर्दाखेरि केन्द्र सरकार पनि आत्मनिर्भर बन्न सक्छ यसका आत्मनिर्भर बन्ने 10-12 बुदाहरू छन् सम्भवतः समय छोटो होला त्यसले गर्दा केन्द्र सरकार पनि आफ्नो ढङ्गले आत्मनिर्भर हुने यसमा हामी केन्द्रीय सङ्घीय सरकारको भन्दा पनि स्थानीय सरकारतिरै बढी जाउँ भन्ने भएर त्यता जान खोजेको अब स्थानीय सरकारले स्रोत परिचालनको विषय र यहाँले करको विषय उठाउनु भएको छ कर जति उठाउन सक्नु पर्थ्यो जुन अधिकार दिएको छ संविधानले ऐन र कानुनले जुन संविधान दिए अधिकार दिएको छ त्यो अधिकारको सबै भरपूर प्रयोग नभएको देखियो होइन अब त्यो तरिकाले स्थानीय सरकारले स्रोत परिचालनमा हो त्यसको वृद्धिमा वृद्धि गर्नका लागि कुन कुन कामहरू कुन तरिकाले गर्यो भने उनीहरूले गर्न सक्छ होइन मैले लगभग अघि नै भनिहालेँ राजस्व सङ्कलनका स्रोतहरू पहिला एउटा उनीहरूको त्यो बजेटमै के भन्नु भनेको हुन्छ एउटा राजस्व परिचालन समिति भनेर भनेको हुन्छ सबैभन्दा पहिला 2-3 काम गर्नुपर्छ जस्तो लाग्छ मलाई मैले अलिक 2-3 वर्षदेखि उठाइराखेको एउटा कुरा जस्तै मैले यो यो कृषि एम्बुलेन्सको कुरा र एक पालिका एक जिटिएको कुरा मैले धेरै लामो समयदेखि 5-7 लेखहरूमा उठाइरहेको दुईटै कुरा जस्तै भरतपुरले लिएर आयो होइन यहाँ कृषि एम्बुलेन्सको कुरा लिएर आयो यसरी धेरैले लिएर आए र मलाई चाहिँ के लागिराखेको छ भने लोकल सरकारले सबैभन्दा पहिला आत्मनिर्भर हुनको लागि एउटा
टिम बनाउनु पर्छ। त्यो मैले किन जोडिराखेको भने कृषि विकास गर्ने हो 60% मान्छे टिमको कुरालाई मैले यहीँ जोडेँ। त्यो टिम चाहिँ त्यही पालिकाको स्थानीय जनप्रतिनिधि भित्रैबाट राख्ने कि त्यो भन्दा बाहिरबाट नि राख्ने? भित्रबाट त राख्नै पर्दैन, उहाँहरू जितेर आइसक्नु, 5 वर्ष उहाँहरूले चलाउने हो। त्यसको लागि चाहिँ के गर्नुपर्छ भने हरेक पालिकाले विकास गर्ने हो भने एउटा कानुनविद होला, एउटा विकासविद होला, एउटा शिक्षाविद होला, एउटा अर्थशास्त्री होला, यो खालको टिम बनाउने। र मेरो रिफर चाहिँ के हो त भन्दाखेरि हरेक पालिकाले त्यो टिम बनाउँदा त्यहीँ लोकल लेभलको प्रयोग गर्ने, यो केन्द्र ताकेर केन्द्रको मान्छे हायर गर्ने हुँदै होइन। किनभने तपाईँ भन्नु न, अहिले नै विश्वविद्यालयका शाखाहरू सबै लोकल लेभलहरूको छेउछाउतिर जिल्लातिर पुगेका छन्। यतिका धेरै विश्वविद्यालयहरू छन्, त्रिभुवन विश्वविद्यालयका आफ्नै 60-63 कलेजहरू छन्। त्यसकारण ती विज्ञहरू त्यहीँ पाइन्छन्, ती विज्ञहरूलाई को प्रयोग गरेर अनि स्रोत समिति खोज्ने हो। मैले धेरै पहिलादेखि उठाउने गरेको के हो भने हामी कहाँ 1 वर्षमा 800-1000 अर्थशास्त्रका विद्यार्थीहरू प्रोडक्ट हुन्छन्। ती विद्यार्थीहरूलाई कमसेकम पनि 1 वर्षसम्म इन्टर्नसिप गर्नै पर्छ तिमीहरूले त्यो ठाउँमा गरेर, स्रोत परिचालन गर्नै पर्छ। स्रोत कसरी परिचालन गर्ने भनेर त्यो विज्ञको टिम बनाउने भने हरेक पालिकामा 1 वर्षभित्रमा नै मलाई लाग्छ कहाँ कहाँ राजस्वका स्रोतहरू छन् उनीहरूले पहिल्याउँछन्। त्यो राजस्वको स्रोतलाई अब कसरी परिचालन गर्ने भन्ने अनि टिममा ल्याएर छलफल गरेर, अनि त्यहाँ चाहिँ अघि भनेको जस्तो वातावरणविदले कुरा गर्ला, वातावरण बिग्रिन्छ है, यहाँसम्म गर्न सकिन्छ। त्यसपछि कानुनविदले कानुनको कुरा, शिक्षा विकासमा शिक्षाविदले कुरा, यो खालको गर्न सक्यो भने सबै रिसोर्सेसहरू हामी पत्ता लगाउँछौँ लोकल लेभलको, गाह्रो छैन। जस्तै मैले केही पालिकाहरूको गर्दैछु, मैले भर्खरै तपाईँको यो चैत्र वैशाख 2 महिना म मोरङको उर्लाबारी नगरपालिकामा गएर बसेर मैले ल्याएर त्यसलाई चाहिँ 50-60 पेजको बनाएर लेखको रूपमा पनि मैले प्रकाशित गरिसकेँ। त्यहाँको टोटल सम्भावना र अब यसरी बजेट बन्ने, अब ती पालिकाहरूले लिने नलिने उनीहरूको कुरा हो। भनेपछि हामीले त्यो ढङ्गले पहिचान गर्न सक्यौँ भने त भेटिहालिन्छ, नभेट्ने भनेपछि यहाँले अनुसन्धानको विषय उठाउनु भएको छ। हजुर, विश्वविद्यालयको त के कुरा भएर यहाँ नेपालको विश्वविद्यालयको पढाइ र विद्यार्थीहरूलाई अनुसन्धान गर्न लाउने भन्दा पनि थेसिसै किनबेज हुन्छ भन्ने व्यापक चर्चा चलेको छ। अब यही तरिकाको शिक्षा होइन, यही त किसिमको पाठ्यक्रमले तपाईँले भने जस्तै त्यो तरिकाले अनुसन्धान होला त होइन? यस्तो छ, थेसिस किनबेच हुन्छ, सबैले किन्दैनन्, सबैले बेच्दैनन्, र सबै विश्वविद्यालयका सबै प्रडक्ट त्यस्तो पनि छैनन्। त्यसो भए मलाई लाग्छ तपाईँ पनि कुनै विश्वविद्यालयको प्रडक्ट हो यहाँ र यतिका गरिराख्नु भएको छ। म एउटा अर्थशास्त्रको विद्यार्थीलाई सम्भवतः तपाईँ नन इकोनोमिकको होला र पनि यतिका एउटा स्तरीय क्वेसन गरिराख्नु भएको छ। तपाईँले गरेको क्वेसनमा म पनि आफ्नो हिसाबले दिइरहेको छु भनेपछि यो त्रिभुवन विश्वविद्यालयको प्रडक्ट हो, सबै प्रडक्टहरू त्यस्तो छ त्यो भन्नु हुँदैन। हामीले हामीलाई नै नराम्रो भनेको हुन्छ, समस्या छैन, होइन समस्या छ तर सबैमा छैन। एउटा चाहिँ तपाईँले भनेको सत्य हो, जो क्षमतावान छन् तिनीहरू कुनामा छन्, त्यसलाई टिपेर त्यसलाई काममा ल्याइँदैन, अगाडि आउन दिइँदैन, 2-4 आफ्नै हिसाबले कतैबाट अगाडि आयो भने मात्रै हो, त्यो चाहिँ समस्या छ। तर मेन पावरहरू छ, रिसर्च गर्ने धेरै, अहिले तपाईँ भन्नु यतिका धेरैले रिसर्च गरिरहेछ। एउटा जोडिहाल्नु, तपाईँले राजनीतिसँग अघिदेखि जोडिराख्नु भएको छ, म एउटा कुरा चाहिँ भन्नु, हामी कहाँ चाहिँ अब राजनीति कहाँ पुग्यो र समस्या आयो त भन्दा 3 खालका मान्छेले मात्र राजनीति गर्न सक्ने हाम्रोमा सम्भावना देखियो। त्यो चाहिँ प्रब्लम हो शिक्षामा पनि। एउटा जोसँग अथाह पैसा छ, उसले चाहेको एउटा जुन पनि राजनीति किन्न सक्छ, उसले जे पनि पद किन्न सक्छ, एउटा त्यसले नै ठाउँ पाउने वा त्यसले नै राजनीति गर्ने। एक दोस्रो नम्बर, जसलाई सधैँ नेताले बोक्छ वा नेताको परिवारभित्र पर्छ र जुनै अवस्थामा उसलाई नेताले बोकिरहन्छ, दोस्रो त्यसले राजनीति गर्ने, त्यसले मौका पाउने। तेस्रो भनेको चाहिँ जोसँग मसल छ उसले मसल प्रयोग गर्छ, आवश्यक परेको बेला नेतालाई पनि त्यो मसल प्रयोग गर्न सक्छ, दुवै तरिकाले फाइदा बेफाइदामा हो। त्यो 3 खालको भन्दा अर्को खालको मान्छेले राजनीति पनि अब गर्न सक्दैन नेपालमा, यही संरचना रहिरह्यो भने। र 3 खालका मान्छे भन्दा अरू खालका मान्छे अनुसन्धानमा पनि अगाडि आएनन् अनि विश्वविद्यालयमा पनि अगाडि आएनन् हो। यो चाहिँ तपाईँले भनेको कुरा, म यो अर्थमा चाहिँ सहमत छु। तर के अर्थमा सहमत छुइनँ भने सबै मान्छे कोही पनि अनुसन्धान गर्न सक्दैनन्, अनुसन्धान हुँदैन भन्ने छैन, छन्, त्यो पालिकाले खोज्नुपर्छ। सबैको म भन्न सक्दिनँ, अर्थसँग सम्बन्धित यो राजस्वसँग, मेरो करको विद्यार्थीमा राजस्वसँग सम्बन्धित, राजस्व सङ्कलन गर्नेसँग सम्बन्धित 1 वर्षमा 1000 चाहिँ म मास्टर डिग्री गरेको मेन पावर चाहिँ भोलेन्टियर गर्ने अथवा थोरै पैसामा गर्न सक्ने गरी उपलब्ध गराउन सक्छु त्रिभुवन विश्वविद्यालयबाट। त्यति मेन पावर उत्पादन हुन्छ, तर प्रयोग गर्नु पर्यो, प्रयोग नगरेपछि त त्यो मेन पावर आफ्नै हिसाबले चलिरहेको हुन्छ, भएको चाहिँ त्यो। अब हामी बजेटमै छौँ, हजुर, अब यो कार्यान्वयनको पाटो छ नि, बेरोजगारका कुरा पनि आउँछ, हजुर होइन, यसलाई चाहिँ कसरी हेर्नु? यस्तो छ, नेपालमा अलि अगा समस्या बेरोजगारको छ,
अघिल्लो सालभन्दा यो साल 121% बेरुजु बढेको छ। लोकल सरकारलाई अत्यन्तै धेरै ठुङ्गेको कुरा पनि यही हो, तिमीहरूको बेरुजु बढो, बेरुजु चाहिँ फर्स्युट गर भनेर। अब बेरुजु फर्स्युटको सन्दर्भमा कारण चुनाव पनि लड्न नपाएको, यथार्थ चुनाव लड्न पनि पाएनन्, चुनाव हारे पनि। तिनीहरूको नाम अहिले नभन्नु, मलाई आइसक्यो, मैले भन्न चाहिनँ। उहाँहरूले ठाउँ पनि पाउनु भएन, कतिले त्यही इस्यु ल्याएर हार्नु पनि भयो। अब यो बेरुजु चाहिँ कस्तो रहेछ भने, बेरुजु भनेको चाहिँ सिधा भ्रष्टाचार नभए पनि घुमाएर भ्रष्टाचार हो। यो चाहिँ नतिरेपछि त के हो त, छ म तिर्छु भन्ने चाहिँ हो, लुकाएर खाएको चाहिँ होइन, नीति बनाएर अथवा तरिकाले ल्याएको चाहिँ हो। तर अब उसले कहिले तिर्दै तिर्दैन भने त नआउने नै भ्रष्टाचार टाइप्सकै भयो। यसको लागि चाहिँ पहलै हुँदैन हामी कहाँ। तेरो बेरुजु यति छ, तैँले यति समयमा तिर्नुपर्छ भनेर नभनिनु पहिलो समस्या हो। पहिलो समस्या हेर्नुहोस् है, दोस्रो बेरुजु रहन्छ भन्ने नै नबुझेको नि समस्या देख्यो। म त्यही त भनेको, भर्खरै मैले भन्नै भनाइ फरेको तरिकाले आयो। बेरुजु रहन्छ भन्ने पनि उसले नथा पाउने, अनि सम्बन्धित निकायले तेरो यति बेरुजु छ, तैँले यतिभित्रमा फर्सेट गर। कतिपय यो चाहिँ राजनीतिज्ञहरूमा एउटा के छ समस्या भने, चुनाव जितिसकेपछि म सर्वे सर्वा हो, मलाई सबै चिज आउँछ, मलाई कसैले पनि छुँदैन, मैले जे गरे पनि ठिक हुन्छ फेरि सबैलाई भन्ने, मैले धेरै राजनीतिकमा यो छ। अनि त्यो लोकल लेभल सरकारका साथीहरूले के गरिदिनु भने, मैले खर्च गरिसकेपछि बोलिदिइसकेपछि त्यो हुन्छ, उहाँलाई बेरुजु आउँछ भने पनि थाहा भएन। तपाईँले भनेकै एउटा सत्य कुरा हो, मैले फरक तरिकाले मात्रै प्रस्तुत गरेँ। अर्को कुरा पनि छ, अर्को कुरा के छ भनेदेखि, यो त्यसले बेरुजु ल्याउँछ जसको राजनीति बढी राजनीति पहुँच छ, राजनीति पहुँच बढी भएको मान्छेले बढी बेरोजगार बेरुजु आउँछ। अनि उसलाई बेरुजु उठाउन ताकेता गर्ने आँट कसले गर्ने, जसले आँट गरो। अस्ति वायुसेनाको कसको अध्यक्ष निलम्बित भयो नि, त्यस्तै हालत हुन्छ, हुनसक्छ वा हुन्छ। त्यसले गर्दाखेरि बेरुजु फर्सुट गराउने आँट पनि हामी कहाँ हुँदैन। मैले फेरि पनि दोहोऱ्याएँ, जो राजनीति पहुँचमा छ, जो क्षमतामा छ, उसकोबाट बढी बेरुजु आउँछ, अनि उसलाई बेरुजु माग्ने आँट पनि धेरैले गर्दैन। एउटा थाहा पाउँदैन, भनिदिँदैनौँ हामीले, अर्को आँट पनि गर्दैन, यो कारणले पनि बेरुजु आइरहेको हुन्छ। अब कार्यान्वयनको पाटोको कुरा गरेको थिएँ मैले, बेरुजुलाई सँगसँगै बजेट बजेट कार्यान्वयनको कुरा त त्यही भने मैले अघि नै पनि निवेदन गरेँ। दुईवटा फेज हुन्छ, बजेट बन्नुभन्दा अगाडि चाहिँ सरकारवाला सबै, सरकारी पक्ष, प्रतिपक्ष, विज्ञहरू सबै बसेर कार्यान्वयन हुने र डिमान्ड बेसमा, त्यो चिज चाहिन्छ भने बजेटमा छुट्याउने, फलानु बाटोलाई चाहिन्छ छुट्याउने, फलानु मन्दिरलाई चाहिन्छ छुट्याउने, फलानु भ्युटारलाई चाहिँदैन नछुट्याउने। पहिलो चरण यसरी आउनुपर्ने बजेट, यो आएन त्यसले गर्दा यो कार्यान्वयन भएन। अब चाहिँ आइसकेको बजेट कसरी कार्यान्वयन गर्ने त भन्दा, सबैभन्दा पहिला चाहिँ के हो त भन्दाखेरि, हामीले अहिले धेरैजनाले सार्वजनिक खरिदनको कुरा उठाइदिइराख्नु भएको छ, त्यसकारण यदि कानुनमा कुनै समस्या छ भने त्यहाँबाट सुकिन भर्खर सुरु भएको छ यो लोकल लेभलको, त्यसकारण सुरुबाटै भनौँ यसलाई। एउटा चाहिँ कानुनमा समस्या भने कानुन सुधार गर्नु, अर्को चाहिँ कस्तो छ भने, हाम्रो त्यो सरकारका मन्त्रालयहरूको बिच जुन अन्तर सम्बन्धी छन्, उनीहरूले पनि सही ढङ्गले काम गरेको देखिँदैन। आज बाटो बनाए, भोलि ढलले खन्ने, पर्सि पानीले खन्ने, त्यसकारण यो पनि कुनै विकास गर्नुभन्दा अगाडि चाँडोभन्दा छाँडो चाँडो चाहिँ अन्तर सम्बन्धी मन्त्रालय अथवा लोकल सरकारहरूको बिचमा सहमति हुनुपर्छ जस्तो लाग्छ। दोस्रो, तेस्रो कुरा चाहिँ के हुनुपर्छ भने, हामी कहाँ चाहिँ सधैँभरि विकासको नाउँमा राजनीति भयो, यो विकासको नाउँमा हुने राजनीतिलाई चाहिँ हामीले बन्द गर्नुपर्छ। र अर्को कुरा के छ भने, हामीले ठेक्का दिन्छौँ नि, ठेक्का दिइसकेपछि के लाग्छ भने, ठेक्का दिउँ अब असार मसान्तमा बिल हिसाब गर्ने भन्ने हाम्रो सोचाइ छ, त्यो होइन। के चाहिँ हो भने, ठेक्का दिइसकेपछि ठेक्दाले सही काम गर्यो कि गरेन, त्यसलाई केही सपोर्ट गर्नुपर्छ कि, समस्या पर्न सक्छ नि त, कर्मचारीले सपोर्ट गर्ने होला नि, कानुनी सपोर्ट हुन्छ कि अरू सपोर्ट हुन्छ कि, त्यो कर्मचारी एउटा कर्मचारी चाहिँ त्यो सँगसँगै ठेक्दारसँगै भइरहने, र त्यो ठेक्दारले सही काम गर्यो भने त्यसलाई पुरस्कृत गर्ने, अर्को पनि अरू परीक्षा ठेक्काहरू पनि दिने, सही काम गरेन भने त्यसलाई ठेक्का नदिने, त्यसले गर्दा पनि सहजीकरण हुन्छ। अनि अर्को कुरा छ भने, हाम्रो चाहिँ कस्तो छ भने, यो बिल पेमेन्टको पनि समस्या छ ठेक्दारको साइडबाट हेर्दा। ठेक्दारहरू के भन्छ भने, हामीले यति धेरै चन्दा दिनुपर्छ, कता मिलाउनुपर्छ, कहाँ मिलाउनुपर्छ, बिल पेमेन्टको समस्या छ, त्यो कुरालाई पनि समाधान गरिनुपर्छ। र बिल पेमेन्ट चाहिँ असार अन्तिममा गएर बिल पेमेन्ट हुने जुन सिस्टम छ नि, यसले पनि कहिलेकाहीँ के देखाउँछ भने, बजेट साँच्चै असारमै मात्रै खर्च भएको हो कि जस्तो पनि देखिन्छ, हामीले देखे जस्तै पनि होइन। जस्तै अहिले 35% खर्च भएको छ, अलिकति लगानी भलमा भइदियो, असारै भलमा, त्यो पनि त्यो त समस्या पुरानो छँदैछ। सबभन्दा ठुलो त्यो एउटा चाहिँ त्यो मानसिकतै खराब भएकोसँग कसैको केही लाग्दैन, तर जस्तै तपाईँको अहिले 35% खर्च भयो, 65% बजेट चाहिँ असारमा खर्च हुने होइन कि, केही केही चाहिँ अलिकति पेमेन्ट नभएको बिल पनि असारमा गएर पेमेन्ट हुँदाखेरि
ठुलो संख्यामा देखेको हो तर सरकारले त्यसलाई न्यू पारेर तपाईले भनेको जस्तो भलमा बगाउन चाहिँ भएन त्यसले गर्दा यी कुराहरूलाई सहजीकरण गर्यो भने मलाई लाग्छ बजेट कार्यान्वयन हुन्छ अब हामी अन्त्यमा छौँ यो तरिकाको बजेट निर्माण कार्यान्वयनले गर्दा नेपालको वर्तमान अर्थतन्त्र कता जाला जस्तो लाग्छ यस्तो कस्तो अवस्थामा अब वर्तमान अर्थतन्त्रको कुरा गर्नुहुन्छ भने अर्थतन्त्र एकदमै अहिले नाजुक अर्थतन्त्र चाहिँ धेरैजनाले श्रीलङ्का श्रीलङ्का भन्नुभएको छ ठ्याक्कै त्यही पनि होइन केही हाम्रा राम्रा पक्ष छन् जसले गर्दा हाम्रो अर्थतन्त्र अझै श्रीलङ्का हुने अवस्था छैन जस्तै तपाईँ भन्नु न हाम्रो ऋण चाहिँ जिडिपीको 42% मात्रै छ अनि हामीले महँगो ऋण लिएका छैनौँ हाम्रो श्रीलङ्काको जस्तो ऊर्जा सङ्कट पनि होइन होइन त्यसले गर्दा यी चाहिँ हाम्रा अनि अघि नै पनि मैले एउटा उल्लेख गरेँ हाम्रो उत्पादनले हामीलाई 50 मेट्रिक टन त हामीलाई 60 मेट्रिक टन चाहिने 50 लाख मेट्रिक टन हाम्रो उत्पादन छ यी हाम्रा राम्रा पक्षहरू हुन् अर्थतन्त्रका अहिले श्रीलङ्काको भन्दा फरक तर हाम्रो समस्या के छ भने तपाईँ सबैभन्दा ठुलो चाहिँ यहाँ विदेशी मुद्राको सञ्चित हाम्रो 6 महिनालाई पुग्ने मात्रै छ श्रीलङ्काले हुँदा हुँदा 2-3 दिन अगाडि घोषणा गर्यो अब 1 रुपियाँको औषधि किन्ने पैसा पनि छैन पेट्रोल किन्ने पैसा पनि छैन भन्ने उसले घोषणा गर्यो त्यो विदेशी मुद्रा घट्दै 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 आयो भने सबभन्दा पहिला ठिक छ धान चामल गहुँ त यहीँ उत्पादन गरेर खाउँला त औषधि त उत्पादन हुँदैन होला कतिपय पेट्रोलियम पदार्थ पनि नलाइन होला त्यसले गर्दा विदेशी मुद्राको सञ्चित हाम्रो सबैभन्दा डरलाग्दो अवस्था हो अहिलेको अर्को कुरा तपाईँ 196% विदेश जानेको सङ्ख्या बढ्दा पनि 1.6% रेमिटेन्स घटेको छ लगातार किन घटिरहन्छ यो एउटा खोज्नुपर्ने विषय छ अनि बजेटले यही कुरा सम्बोधन गर्नुपर्ने राति 12 बजी बजेट बनाउने बेलामा किन चुकुल लाग्छ यो अर्को हाम्रो समस्या छ त्यसै गरिकन तपाईँ अहिले इम्पोर्ट एक्सपोर्टको कुरा हेर्नुभयो विदेशी व्यापारको कुरा हेर्नुभयो भने विदेशी व्यापारको अवस्था कस्तो छ त भन्दा अहिले नै तपाईँको चाहिँ त्यो व्यापार घाटा चाहिँ 15 खर्ब 77 अर्बको व्यापार घाटा छ आजसम्मको मितिमा जबकि हाम्रो बजेट नै अहिलेको आर्थिक वर्षको बजेट नै 15 खर्ब 46 अर्बको हो बजेटभन्दा धेरै व्यापार घाटा छ र यो अबको वर्षको अन्त्यमा व्यापार घाटा लगभग तपाईँको 18 खर्बमा जाने अवस्था छ आयात 20 खर्बमा जान्छ निर्यात 2 खर्बको हुन्छ रेमिटेन्स अनि त्यसपछि रेमिटेन्सबाट 9 खर्ब आउँछ अनि 8.5-9 खर्ब त हामी त फेरि पनि डिफिसिटमा जान्छौँ त्यो अर्को अवस्था छ त्यसै गरिकन तपाईँ अर्को चाहिँ महँगीको कुरा गर्नुहुन्छ भने सामान्य वस्तुहरूमा 20% मूल्य वृद्धि छ हिटलरको उदय मूल्य वृद्धिबाट भएको हो सरकारमा बसेका मान्छेलाई यो सोच्न म अनुरोध गर्छु मूल्य वृद्धि यस्तो स्थिति छ कि तपाईँ किन्नै सक्नुहुन्न बजारमा सामान्य सर्वसाधारणले अब बाँच्ने अवस्था छैन मूल्य वृद्धिको अवस्था पनि त्यो छ त्यसले गर्दा यी सबै परिसूचकहरू हेर्दाखेरि हाम्रो अर्थतन्त्र ओह्रालो लागिरहेछ अहिले बजारमा के छ पैसा छैन ब्याङ्कले पैसा दिन सक्दैन तरलताको अभाव छ तरलताको अभाव अहिले मात्रै भएको होइन विदेशी मुद्रा सञ्चितको समस्या अहिले मात्रै भएको होइन रेमिटेन्सको समस्या अहिले मात्रै भएको होइन तर अहिले के भएको लगातार 11 महिनादेखि गएको गइगरेको यो चाहिँ खतरा हो र सरकारले यसलाई रोक्नुको सट्टामा सरकार र सरकारका मन्त्रीहरूको हरकत हेर्दा र गैर जिम्मेवारी कुराहरू हेर्दाखेरि हामी नेपालीले सुख पाउने अवस्था चाहिँ समग्रमा म देख्दिनँ त्यसले गर्दा अझै पनि समय छ अघि नै मैले भने हाम्रा अर्थतन्त्र केही परिसूचकहरू अहिले पनि सकारात्मक छन् जुन कुरा नकारात्मक छन् अहिले हेर्नु न पैसा चाहिँ नेपालको पैसा बाहिर गयो भनेको छ 11 अर्ब बराबरको चाहिँ इम्बोस नम्बरमा बाहिर जाँदो रहेछ अहिले किन चाहियो त हेर्नुहोस् है सुपारीमा पनि करोडौँ पैसा बाहिर जान्छ सुपारी आयात किन बन्द नगर्ने त 10 वटा चिज छानीछानी किन बन्द गर्ने त्यसले गर्दाखेरि अनि अहिले पनि तपाईँको डिजिटल मनी मार्फत दिनको 50 करोड पैसा नेपाल बाहिर गइरहेको छ त्यसलाई किन नरोक्ने रेमिटेन्स किन नआएको होइन हुन्डीबाट आयो हुन्डी कहिले पनि किन रोकिँदैन सरकारमाथि नै शङ्का गर्नुपर्ने स्थिति आइसक्यो त्यसले गर्दा समग्र अर्थतन्त्रका परिसूचकहरू चाहिँ जटिलतातिर जाँदैछन् त्यसले गर्दा सबैभन्दा यसको प्रमुख रोक्ने सरकारले नै हो सरकारले मलाई त के लागिरहेछ भने अर्थमन्त्रीबाट त यो सम्भव छैन अत्यन्तै धेरै विवादित भइसक्नुभयो सरकारले नै प्रधानमन्त्रीले नै पहल गर्नुपर्छ भन्ने हो तर सबै सरकारले गरोस् पनि होइन त्यसमा तपाईँको भूमिका हुन्छ मेरो भूमिका हुन्छ प्रमुख प्रतिपक्षीको भूमिका हुन्छ व्यापारी सबैको भूमिका हुन्छ तर यसको नेतृत्व चाहिँ सरकारले गर्नुपर्छ जुन सरकारले गरिराखेको अवस्था छैन मूल्य वृद्धि रोक्नलाई बजारमा उपस्थित हुन्छ नि मूल्य वृद्धि 2 किसिमले हुन्छ एउटा वैदेशिक कारणले त्यो हामी सक्दैनौँ रोक्न तेलको मूल्य वृद्धि भएर आयो त्यो हामी सक्दैनौँ खालि अलिक कर घटाउने मात्रै हो अथवा विदेशबाट आउने वस्तुको मूल्य वृद्धिलाई रोक्न आन्तरिक उत्पादन बढाउने हो तर कम्तीमा यहाँ चाहिँ तपाईँ युक्रेन युद्ध भयो भोलिपल्ट यहाँ मूल्य वृद्धि भयो त्यो त अप्राकृतिक मूल्य वृद्धि हो नि यहीँ उत्पादन भएको वस्तुमा डबल मूल्य वृद्धि भयो त्यो त अप्राकृतिक मूल्य वृद्धि हो नि त्यो रोक्ने काम त सरकारले बजारमा उपस्थित देखाउनु पर्ने
यहाँ सरकार नै मूल्य वृद्धि गर्नसँग मिलेर मलाई लाग्छ कहीँ चुनाव खर्चै पो जो गरिरहेको छ भने हामी जनतालाई शङ्का लाग्ने स्थिति आइसक्यो. त्यसले गर्दा आन्तरिक रूपमा हुने मूल्य वृद्धि रोक्नको लागि सरकारले आफ्नो उपस्थिति बजारमा देखाइदिएदेखि कमसेकम जस्तै अस्ति तेलको मूल्यमा अलिकति देखायो यसरी देखाइदिएदेखि हाम्रो जीवन सहज हुन्थ्यो कि भन्ने मात्रै एउटा अपेक्षा हो. हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद. अवसरको लागि यहाँलाई पनि धन्यवाद. दर्शकवृन्द, आजको स्थानीय तहको यो कुराकानी यहीँ सकिन्छ. मलाई पनि बिदा दिनुहोस्. नमस्कार.